ले महाराष्ट्र स्वतन्त्र विद्यार्थी युनियन अनेरा सबै केन्द्रीय शैक्षिक विभाग र केन्द्रीय सङ्घीय मामिला तथा कानुन विभागद्वारा आयोजित यो शैक्षिक गोष्ठी कार्यक्रमका मा हाम्रो निमन्त्रणलाई स्वीकार गरेर आउँदै हुनुहुन्छ हाम्रो सर्वोदय अध्यक्ष। यो मुलुकका राष्ट्रियताको एउटा चर्चित व्यक्तित्व, आजको प्रमुख अतिथि कमरेड केपी शर्मा ओली, हाम्रो निमन्त्रणलाई स्वीकार गरेर आउनुभएका यो नेपालको मात्र होइनन्, सबै विशेष गरी एजुकेसन क्षेत्रका शिक्षा क्षेत्र विशेषज्ञहरू हुनुहुन्छ डक्टर केदार भक्त माथेमाज्यू, त्यसै गरी विद्यानाथ कोइराला सरज्यू, डक्टर मनुप्रसाद वाग्ले सरज्यू, अरू विभिन्न निकायका सरहरू आउँदै हुनुहुन्छ। आजका विशेष कार्यपत्र प्रस्तुता हाम्रो गौरवशाली पार्टी नेकपा एमालेका केन्द्रीय सदस्य मान्य सांसद कमरेड रविन्द्र अधिकारीज्यू, त्यसै गरी मान्य सांसद केन्द्रीय सदस्य विशाल भट्टराई, आजका यसै टिप्पणीकार तथा हाम्रा सङ्गठनका पूर्व अध्यक्ष केन्द्रीय सदस्य कमरेड ठाकुर गरेज्यू, पत्रकार मित्रहरू र आनिरा सुरुको सिङ्गो नेतृत्व पदाधिकारी साथीहरू, सबै यो मुलुकका राष्ट्रियता प्रगतिशील आन्दोलनका नेतृत्वदायक भूमिका खेल्ने तपाईँ विद्यार्थी साथीहरूमा अखिल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन सिङ्गो केन्द्रीय कमिटी तर्फबाट हार्दिक स्वागत तथा अभिवादन व्यक्त गर्न चाहन्छु। यहाँलाई थाहै छ आनिरा सोभ्यू आज मात्र शैक्षिक गोष्ठ गरिरहेका छैनौँ, आनिरा सोभ्यू प्रत्येक सामाजिक न्यायका मुद्दाहरूमा शैक्षिक क्षेत्रका भएका विकृति विसङ्गतिको आन्दोलनमा र गुणस्तरीय शिक्षा कसरी प्रभावकारी बनाउने र सिङ्गो न्यायप्रेमी विद्यार्थीहरूलाई शिक्षाबाट शिक्षाको ज्योतिबाट कसरी उज्जवल भविष्य निर्माण गर्ने लगायतका तमाम खालका विषयहरूमा आनेर सोभ्यू एउटा आन्दोलन र एउटा परिभाषी अभियानको नाम हो। त्यसो भएको हुनाले आज हामीले, मलाई लाग्छ, नेपालको शिक्षा क्षेत्रको उन्नति र समृद्धिको विकासको कुरा गरिराख्दा आज आनेर सोभ्यूले, मलाई लाग्छ, 52 वर्ष पुरा भइसकेको छ यो शिक्षा कस्तो, नेपालको शिक्षा व्यवहारिक छैन, नेपालको शिक्षा वैज्ञानिक छैन, नेपालको शिक्षासँग मान्छेको जीवनसँग जोडेको छैन विषयमा आज मेरो अग्रज यहाँ हुनुहुन्छ रविन्द्र अधिकारीज्यू, यहाँ हुनुहुन्छ ठाकुर गरे लगायतका अदन्य सरहरू, उपस्थित सम्पूर्ण महानुभावहरू लगायत मेरो पनि धेरै कपाल खुलिसकेको छ। त्यस कारण मलाई लाग्छ कहिलेसम्म हामीले यो शिक्षाको बारेमा, अझै पनि व्यवहारिक शिक्षा छैन, अझै पनि सार्वजनिक शिक्षा आज कमजोर हुँदैछ भन्ने कुरा हामीले कहिलेसम्म बोल्दै राख्ने, यो आजको मलाई लाग्छ यो विषय सबैभन्दा महत्त्वपूर्ण र गम्भीर विषय छ। त्यसो भएको हुनाले आज आनेर सुपेको यो गोष्ठीले, यो शैक्षिक कार्यक्रमले अबको नेपालको शिक्षा क्षेत्रमा, नेपालको सार्वजनिक शिक्षामा केही न केही सुधारको एउटा कोसे ढुङ्गा साबित हुन्छ भन्ने विश्वासको साथ यो कार्यक्रम आयोजना गरेको छ। मलाई लाग्छ यो कार्यक्रमले हामी सबै अनिरा सोभ्यू मात्र होइन, हामी सबैको दायित्व, सबै आजै भन्यो भने आज राज्यको सबैभन्दा दायित्व प्रमुख हुन्छ। आज राज्य सार्वजनिक शिक्षा कतातिर जाँदैछ, यति मात्रै हुन, चिकित्सा शिक्षाको अवस्था त्यस्तै छ, मेडिकल एजुकेसन सेक्टरका अवस्था त सबै डक्टर इन्जिनियरहरू सबै मुलुकका प्राकृतिक व्यक्तित्वहरू आज दिन प्रतिदिन अनसन र नेपालको शिक्षाको क्षेत्रमा भौतारिरहनु भएको छ। तर आज आनिरा सोभ्यूले यी तमाम खालका विषयहरूमा आज लोकतन्त्र गणतन्त्र नेपालको संविधानसँग जोडेको प्रश्न छ। त्यसो भएको हुनाले यो संविधान के गुणस्तरीय शिक्षा मौलिक अधिकारसँग जोड्ने, गुणस्तरीय शिक्षा मान्छेको रोजगारसँग जोड्ने भने यो कुराको के भाषामा मात्र सीमित रहन्छ, हाम्रो क्वेसन छ। त्यसो भएको हुनाले आज हामीले भाषण र क्वेसन र विचार गोष्ठीले के न के यसको निकास दिनुपर्छ, के न के यसले परिणामसँग निकाल्नुपर्छ। त्यसो भएको हुनाले यो कुनै भाषण, कुनै गोष्ठी र कुनै प्रवचनको मात्र होइन, अब हामीले परिणाम र हामीले यसको कार्यान्वयनको चरणमा हामी जानुपर्छ। यो कार्यक्रमले कार्यान्वयन गर्नको निम्ति के चुनौतीहरू छन् भने, कार्यान्वयन गर्नको निम्ति के कठिनाइहरू छन् भने यसले ढोक खुलाउनुपर्छ र अब सार्वजनिक शिक्षा नेपालको किसान मजदुर श्रमजीवी जनताको पहुँचको निम्ति बसेको विषयवस्तु हो। यसलाई जब यसको गुणस्तर वृद्धि हुँदैन, हामीले भनेको समृद्ध नेपाल, हामीले भनेको एउटा सुखी नेपाली समृद्ध नेपालको परिकल्पना गर्न सक्दैन। त्यसो भएको हुनाले अब यो समृद्ध नेपाल निर्माणको निम्ति शिक्षा सबैभन्दा मूल आधार हो, शिक्षाको गुणस्तर बिना नेपालको समृद्धि निष्कास
निकाल्न सक्दैन भने आनेर शुक्रले ठहर गरेको छ। यो कार्यक्रममा हाम्रो निमन्त्रणलाई स्वीकार गरेर आउनुभएका सबै खालका प्रमुख अतिथि अतिथि टिप्पणी कार्य प्रस्तुत सबैलाई हार्दिक स्वागत गर्दै यो कार्यक्रमको अध्यक्षता गर्न चाहन्छु। कार्यक्रम अगाडि बढाउन निम्ति विभागको प्रमुख माधवजीलाई हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।